माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्ण बहादुर मरालाई कारवाही गर्न गृहमन्त्री रवि लामिछानेले प्रहरी नेतृत्वलाई निर्देशन दिएका छन्। गृहमन्त्री लामिछानेले आइतबार प्रहरी महानिरीक्षक एआइजी बसन्त कुँवर र सिआइबीका निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी श्यामलाल गेवालीलाई मन्त्रालयमा बोलाएर महरालाई कारवाही गर्न निर्देशन दिएका हुन्। सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले महरालाई मुद्दा चलाउन सिफारिस गरेको थियो। सोही अनुसार कारवाही गर्न निर्देशन दिएको गृह स्रोतले जनाएको छ। यसअघि महरासँग आयोगले बयान समेत लिएको थियो। उनका छोरा राहुल महरा विद्युतीय चुरट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा पूर्वपक्षका लागि थुनामा छन्। त्यसै गरी गृहमन्त्री लामिछानेले बाँसबारी छाला जुत्ताको सरकारी जग्गा फिर्ता ल्याउन पनि प्रक्रिया सुरु गर्न निर्देशन दिएका छन्। आजैका दिनबाट सरकारी जग्गा सरकारी स्वामित्वमा ल्याउन निर्देशन दिएको गृह स्रोतले जनाएको छ। बाँसबारी जग्गा प्रकरणमा संलग्नहरूको समेत बयान लिन निर्देशन दिए यस क्रममा उद्योगपति एवं सांसद विनोद चौधरीको पनि बयान लिइँदैछ। यसै बीच आयोगले सुन प्रकरणमा पूर्व सभामुख कृष्ण बहादुर मरा र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका परराष्ट्र सल्लाहकार जीवन गुरुङलाई पनि मुद्दा चलाउन सिफारिस गरेको थियो। मरा र गुरुङको भेप मार्फत सुन तस्करी गर्ने गिरोहका चिनिया नाइके दावा जिन वाङसँग नियमित सम्पर्क रहेको फेला परेको आयोगका एकजना सदस्यले बताएका थिए। गुरुङको सम्बन्ध देखिएपछि शुक्रबार उनी विरुद्ध मुद्दा दर्ता समेत भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले गरेको अनुसन्धानका आधारमा सरकारी वकिलले मुद्दा गराएको हो। मराको हकमा सिआइबीले उन्मुक्ति दिएकाले फेरि मुद्दा चलाउनु पर्ने सिफारिस गरेको आयोग स्रोतले बताएको थियो। स्रोतका अनुसार आयोगले बेल्जियम नागरिक दावाजिन वाङका साझेदार मन्जिल श्रेष्ठलाई पनि मुद्दा चलाउन सिफारिस गरेको छ। अध्यागमन विभागका पूर्व महानिर्देशक झलक राम अधिकारीलाई विभागीय कारवाहीको सिफारिस गरेको छ। उनको 60 किलो सुनका आरोपी दावा छिरिङसँग सम्बन्ध देखिएको थियो। दावाले उनलाई बिच्याटमा पानी तान्ने मेसिनको फोटो पठाउँदै भेरी बिग अमाउन्ट क्यास आई नो भेरी वेल निट टुक टक विथ यु आई हेभ सब वर्क ठुलो नगद रकम मलाई राम्रोसँग थाहा छ तपाईँसँग कुरा गर्नुपर्नेछ मेरो केही काम छ भनेका छन्। आयोगले यो गिरोहले पानी तान्ने मेसिनमा राखेर समेत सुन ल्याएको हुन सक्ने आशंका गरेको छ। तर त्यसतर्फ गम्भीर अनुसन्धान नै भएन। कतिसम्म भने अधिकारीहरूको मोबाइलको डिजिटल रेफरेन्सिक ल्याब को रिपोर्ट समेत सिआइबीले आयोगलाई बुझाएको थिएन। प्रहरीले सुनमा जोडिएका कतिपयलाई जोगाएको भन्दै त्यसबेला प्रतिपक्षमा रहेको नेकपा एमाले निरन्तर संसद अवरुद्ध पारेको थियो। त्यसपछि प्रतिपक्षको माग अनुसार सरकारले पूर्व न्यायाधीश आचार्यको नेतृत्वमा उच्च स्तरीय छानबिन आयोग गठन गरेको थियो। आयोगले बिहिबार बुझाएको 885 पृष्ठको प्रतिवेदनमा सुन सम्बन्धी अनुसन्धानमा देखिएका कमजोरीहरू सूक्ष्म गरी औल्याएको छ। केहीलाई मुद्दा चलाउन सिफारिस पनि छ। प्रतिवेदनको निष्कर्ष पढिसकेपछि उपप्रधान एवं गृहमन्त्री लामिछानेले यसलाई कार्यान्वयनमा लैजाने बताएका थिए। उपप्रधान एवं गृहमन्त्री लामिछानेले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेर यसमा भएका विषय ब्रिफिङ समेत गरेका थिए। शुक्रबार पनि प्रधानमन्त्री प्रचण्डसँग उनले यसबारे छलफल गरेर प्रतिवेदन बुझाएका थिए। साँझ बसेको मन्त्री परिषद बैठकले प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने निर्णय गरेको कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले बताएका थिए। यस्तै सुन तस्करी अभियोगमा अनिराष्ट्रिय क्रान्तिकारीका महासचिव दिपेश पुन पक्राउ परिसकेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालका अनुसार पुन शुक्रबार काठमाडौँबाट पक्राउ परेका थिए। गत साउनमा त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट प्राप्त गरिएको झण्डै 61 किलो सुन प्रकरणका मुख्य आरोपी दावा छिरिङसँग पुनको सम्बन्ध रहेको पाइएको थियो। बिहिबार गृहमन्त्री समक्ष पेश गरिएको सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनमा पुनको संलग्नता उल्याइएको थियो। गृहमन्त्रीलाई आयोगले प्रतिवेदन बुझाए लगतै प्रहरीले पुनलाई पक्राउ गरेको थियो। पुन पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा समेत हुन। पुनलाई पक्राउ गरेर रूपन्देही लगिएको थियो।